नमस्कार ज्ञान सागर स्टुडियोमा तपाईँहरूलाई हार्दिक स्वागत छ सदा चाहिँ आज पनि प्रेग्नेन्सीसँग रिलेटेड अर्को महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ गर्भमा हुर्किरहेको शिशु छोरा नै हो भन्ने पन्ध्र सङ्केत हुन त छोरा र छोरी दुवै बराबरी तर पनि यदि तपाईँको पहिला नै एउटै छोरी छिन् भने छोराको इच्छा राख्नु पनि स्वाभाविक हो र कति गर्भवस्थामा तपाईँमा देखिएका लक्षणहरूबाट सजिलै थाहा पाउन सकिन्छ कि घरमा छोरा वा छोरी के हुर्किरहेको छ त भन्ने कुरा हुन त गर्भावस्थामा सबै गर्भवती महिलाहरूलाई एउटै प्रकारको लक्षण देखिन्छन् भन्ने हुन्न यदि तपाईँलाई पन्ध्रवटा लक्षणमध्ये दे धेरै लक्षण मिल्यो भने गर्भमा छोरा हुने चान्सेस धेरै हुन्छ त्यसैले तपाईँको मनमा रहेको खुल्दुली हटाउनका लागि परापूर्व कालदेखि सुन्दै आएका शास्त्रमा लेखिएका र कति लक्षण अनुभवीहरूको अनुभवको निचोड प्रस्तुत गर्न जाँदैछौँ कृपया भिडियो पुरा हेर्नुहोला र मन परेमा लाइक गर्न पनि नबिर्सनुहोला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नछुटाउनुहोला ताकि हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला तपाईँसम्म पुगोस् अब कस्ता कस्ता लक्षण तपाईँमा देखिएको छ भने घरमा हुर्कँदै गरेको सन्तान छोरा नै हो भन्ने अनुमान गर्न सकिन्छ त भन्ने जानु नम्बर एक यदि तपाईँको धड्कन सामान्य छ वा पहिला जति हुन्थ्यो त्यति नै छ भने गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर दुई गर्भावस्थामा तपाईँको कपालमा साइनिङ बढी छ लामो लामो हुँदै गइरहेको छ र खासै झर्दैन समकिलो देखिन्छ पहिला भन्दा भने पनि तपाईँको घरमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर तिन तपाईँ यो प्रेग्नेन्सी पिरियडमा खासै मोटाउनु भएको छैन वा आवश्यकताभन्दा बढी मोटाउनु भएको छैन भने तपाईँको घरमा छोरा हुने सम्भावना धेरै हुन्छ नम्बर गर्भावस्थामा पर्याप्त मात्रामा पानी खाँदा पनि तपाईँको पिसाबको कलर पहेँलो नै देखिन्छ भने पनि तपाईँको गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर पाँच यदि तपाईँलाई यो समयमा अमिलो पिरो नुनिलो चट्टतिखो खानेकुरा मनपर्छ भने पनि तपाईँको गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर छ यदि तपाईँलाई गर्भावस्थामा आफ्नो शरीर चिसो भएको महसुस हुन्छ हातखुट्टा खासै तात्तै तात्दैन भने पनि गर्भमा छोरा हुने सम्भावना बढ्छ नम्बर सात यदि तपाईँको स्तनको टुप्पो निप्पलको रङ धेरै नै कालो कालो हुँदै गइरहेको छ भने पनि गर्भमा छोरा हुर्किरहेको हुने सम्भावना धेरै हुन्छ नम्बर आठ तपाईँको दाहिने स्तन हल्का ठुलो जस्तो देखिन्छ भने पनि गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर नौ गर्भावस्थाको थर्ड ट्राइमस्टरमा अन्तिम तिन महिनामा तपाईँको पेटमा देखिने कालो मोटो दर्का जसलाई लिनियर निग्रा भनिन्छ हो त्यो यदि तलदेखि नाइटोभन्दा माथि नैसम्म वा लामो छ भने पनि गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर दस यदि तपाईँलाई सुद्धा देब्रेपट्टि बढी सुत्नुहुन्छ भने पनि तपाईँको गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर एघार यदि बच्चा चल्दा दाहिने साइड बढी चल्छ वा दाहिने साइडमा बच्चा बढी चलेको महसुस हुन्छ भने तपाईँको गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर बाह्र यदि गर्भावस्थामा वा अन्तिम तिन महिनामा तपाईँको पेट तिखो चुच्चो वा पोटिलो देखिन्छ भने गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ नम्बर तेह्र अन्तिम तिन महिनामा तपाईँको पेट यदि तलपट्टि बढी देखिन्छ वा तलपट्टि बढी फैलिएको छ भने गर्भमा छोरा हुने सम्भावना बढी हुन्छ चा। नम्बर चौध यदि गर्भवती भएको तिन महिनापछि तपाईँको अनुहारमा चाया पोतो बढ्दै जान थाल्यो भने पनि तपाईँको गर्भमा छोरा हुने सम्भावना बढ्छ नम्बर पन्ध्र गर्भावस्थामा तपाईँलाई आफ्नो पेट हल्का भएको महसुस भयो भने तपाईँको गर्भमा छोरा हुने सम्भावना बढ्छ अत आज हामीले पन्ध्रवटा लक्षणहरू प्रस्तुत गऱ्यौँ जुन अनुभवीहरूको अनुभव शास्त्रमा लेखिएका र केही लक्षण परापूर्वकालदेखि सुन्दै आएका लक्षणहरू हुन् यदि तपाईँलाई पन्ध्रवटा लक्षणमध्ये धेरै नै लक्षण मिल्यो भने गर्भमा छोरा हुने सम्भावना धेरै हुन्छ आशा गरौँ तपाईँले मन चाहिँ सन्तान प्राप्त गर्नुहुनेछ यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला धन्यवाद